नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं र मुलुकका कुरा गरी सँगसँगै हामी नागरिकका पनि कुरा गर्छौं। नागरिकका पनि आफ्नै किसिमका कर्तव्य हुन्छन्, नागरिकले पनि पालना गर्नुपर्ने आफ्नै किसिमका अनुशासन हुन्छन् र नागरिकलाई कर्तव्यनिष्ठ र अनुशासित बनाउने काम राज्यले गर्छ, सरकारले गर्छ अथवा कानुनले गर्छ, मुलुकको कानुनले गर्छ। मुलुकको कानुन आफै अनुशासित भयो भने नागरिकलाई पनि अनुशासित राख्न सक्छ, सरकारलाई दललाई पनि अनुशासित राख्न सक्छ। तर दुर्भाग्य हामी कहाँ न कानुन अनुशासित भयो, न सरकार अनुशासित भयो, न त तपाईँ हामी नागरिक नै अनुशासित भयौँ। नेपाली भएर जन्मनुको एउटै अर्थ हो राजनीतिको चेतना राख्नु, कुनै एउटा दलसँग आबद्ध हुनु, कुनै एउटा दलको नेताको बखान गाउनु र एक आपसमा लड्नु, भिड्नु, मर्नु, आफ्नो जिन्दगी सिद्ध्याउनु। विशेष गरी पछिल्ला 25-26 वर्षदेखि तपाईँ हामी यो नियति भोगेर बाँचिराखेका छौँ। हामीलाई राजनीतिले हप्ता दिनदेखि लाइनमा ग्यास सिलिन्डर राखिराखेका छौँ, त्यहाँ पनि छोड्दैन। लाइनमा बसिराखेका छौँ एक सिलिन्डर ग्यासका लागि, त्यहाँ पनि राजनीतिका कुरा गर्छौँ र आफ्ना नेताको बखान गाउँछौँ। आफूलाई मन परेको नेताका बारे कसैले आलोचना गर्यो भने डाँडा किट्छौँ, बडो मुरमुरिन्छौँ। तर यो भुल्दैनौँ कि हप्ता दिनदेखि ग्यासको लाइनमा कठाङ्ग्रिएर बसिराखेका छौँ आफै। घरमा बत्ती आउँदैन, घरमा धारा आउँदैन, त्यहीँ पनि हामी पीडा खेपेर बसेका हुन्छौँ। त्यहाँनिर आफूले मन पराएको नेताका बारे कसैले केही बोलिदियो भने बडो चिटचिट पसिना आउँछ। राजनीति अस्पतालमा छ, राजनीति विद्यालयमा छ, राजनीति घरमा छ, राजनीति हरेक ठाउँमा छ। राजनीति विहीन भएर तपाईँ हामी नागरिक भएर बाँच्न सक्ने अवस्थामा अब छैनौँ। अर्थात् राजनीति तपाईँ हाम्रा लागि सङ्क्रमित बनिसकेको छ। त्यो राजनीतिको सङ्क्रमित बनेको डरलाग्दो रोगका कारण तपाईँ हामीले आफ्नो सुन्दर भविष्य र सुन्दर मुलुकलाई गुमाइराखेका छौँ। दिन प्रतिदिन अधोगतितर्फ तपाईँ हाम्रो जिन्दगी गइराखेको छ। अनुशासित नहुनु जस्तो ठुलो रोग केही पनि होइन। अहिले हामी त्यही रोगको भारी बोकेर हिँडिराखेका छौँ। रोजगारीका लागि विदेश जान्छन् युवाहरू, त्यहीँ राजनीति सुरु हुन्छ। बडो गजबको कुरा छ, काङ्ग्रेसको महाधिवेशन आएको छ। अहिले बेलायतमा काङ्ग्रेसको महाधिवेशनको सन्दर्भलाई लिएर ठुलो कलह छ, नेपालीहरूका बिचमा ठुलो कलह भएको छ। अब यहाँबाट केही थान काङ्ग्रेस नेताहरू अमेरिका जानेछन्, बेलायत जानेछन्, कोरिया जानेछन्, जहाँ जहाँ आफ्ना सङ्गठन त्यहाँ जानेछन्। हरेक देशमा कामदार पुगेको ठाउँमा सङ्गठन छन्। सङ्गठन मात्रै होइन, मगर सङ्घ छ, दलित सङ्घ छ, चौधरी सङ्घ छ, बाहुन सङ्घ छ, क्षेत्र सङ्घ छ, सबै सङ्घहरू त्यहाँ बनिराखेका छन्। अझ हास्यास्पद र लाजमर्दो कुरा त अमेरिका जस्ता केही देशहरूमा जहाँ कम्युनिस्ट झन्डाहरू फहराएर खुलियाम कार्यक्रम गर्न पाइँदैन, त्यो ठाउँमा कम्युनिस्टका नाममा कार्यक्रम गर्नु पर्यो भने झन्डा विहीन भएर त्यहाँ कार्यक्रम गरेर मुलुकका पुष्पकमल दाहालको बखान अथवा यस्तै कम्युनिस्ट नेताहरूको बखान गाएर समय बिताउँछन्। एउटा कुनै बिजोगमा परेको नागरिकका बारेमा 1 घण्टा समय दिन विदेशमा रहेका नागरिकहरूलाई धौ पर्छ। आफ्नै परिवारलाई समय दिन धौ पर्छ, तर मुलुकको राजनीतिका बारे समय दिनु पर्यो भने जागिरी छोडिदिन्छन्। खाडी मुलुकमा राजनीति व्याप्त छ। नेपाली राजनीति का कारण कतिपय खाडी मुलुकका युवाहरू बेरोजगारी बन्न थालेका समाचारहरू सार्वजनिक हुन थालेका छन्। सम्भवतः विश्वमा अत्यन्तै गरिब र जहाँ अस्थिर हुन्छ ती देशहरूमा राजनीतिले यो ढङ्गको रवैया देखाउँछ र विश्वका राजनीतिक रवैया बढी भएको मुलुक नेपाल नै हुनुपर्छ। तपाईँ कल्पना गर्नुहोस्, 10,000 जागिर खानका लागि 8,000 जागिर खानका लागि ऋण काटेर खाडी गएको हुन्छ, त्यहीँ गएर एउटा अनपढ युवा राजनीति गर्न थाल्छ। यहाँ एउटा महत्त्वपूर्ण जागिर छोडेर अमेरिका गएको हुन्छ, सारा परिवारलाई नेपालमा छोडेको हुन्छ, गएर आफ्नो डिग्रीको सर्टिफिकेट खल्तीमा कोचेर अत्यन्त तल्लो तहको काम गरिराखेको हुन्छ, त्यही मान्छे त्यहाँ राजनीति गर्छ। जिन्दगी सिद्धिएको थाहा छैन। नेपालको राजनीतिका कारण म अमेरिका गएर टोयलेट सफा गर्दैछु, म नेपालमा छँदा विश्वविद्यालयतिर पढाउँथेँ, यहाँ आएर मैले झाडु लगाउँदैछु, म कुचो लगाउँदैछु।
त्यो मलाई यो नियतिमा पुर्याउने काम, यो ठाउँमा पुर्याउने काम मेरो देशको राजनीतिले गर्यो भन्न ठान्दैन। मैले पढ्न नपाएका कारण रोजगारी पाइनँ अथवा पढेँ अथवा रोजगारी पाइनँ र म खाडीमा छु, मेरो देशको राजनीति कमजोर भयो, राजनीति लुच्चु भयो, छुचु भयो, स्वार्थी भयो, त्यसका कारण मैले खाडीमा आएर बालुवामा साग फलाउनु राखेको छ, म आफ्नो जिन्दगी बनाउन आएँ, ऊ सोध्दैन। नेपालमा काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, मधेसवादी त्यसको चिन्ता हुन्छ र ऊ त्यही राजनीतिक सङ्गठनभित्र आबद्ध हुन्छ। जहाँसुकै नेपालीको चरित्र अत्यन्तै खराब भयो र अत्यन्तै कमजोर पनि भयो। ठुल्ठुला गफ गरेर, अरूलाई ठगेर, अरूमाथि ठालुपन लादेर खाने प्रवृत्ति भएका कारण ती प्रवृत्तिहरू, ती संस्कारहरू विदेशमा पनि गए र विदेशमा कमाउन गएका मान्छेहरू त्यहीँ लड्न थाले, त्यही भिड्न थाले। बडो गजबको कुरा छ, अमेरिकामा कति दर्जन सङ्घ संस्था छन् नेपालीहरूका भन्ने पत्तो छैन भन्न थालेका छन्। बेलायतमा त्यस्तै छ, हरेक देशमा त्यस्तै छ। महाधिवेशन ताका जब दलहरूको महाधिवेशन आउँछ त्यसपछि प्रतिनिधिहरू जान्छन् मिलाउन, झगडा मिलाउन, घुम्नका लागि। दर्जन एमालेका पालामा पनि गए, माओवादीका पालामा पनि जान्छन्, आयो काङ्ग्रेसको पाला अब आउँदैछ। यस्तो छ नेपालको राजनीति कति कमजोर छ र कति कमजोर राजनीतिलाई तपाईँ हामीले मलजल गरिराखेका छौँ, पालिराखेका छौँ भन्नेको यो बखान गरी साध्य छैन। यस्तो कमजोर राजनीतिले देश बन्दैन र तपाईँ हाम्रो जिन्दगी पनि बन्दैन, भविष्य सुनिश्चित हुन सक्दैन भन्ने कुरा बुझ्न जरुरी छ। जुन देशमा राजनीति अनुशासित हुन्छ त्यो देशमा कानुन पनि बलियो हुन्छ। जुन देशमा राजनीति अनुशासित हुन्छ त्यो देशको विकास पनि बलियो हुन्छ। जुन देशमा राजनीति अनुशासित हुन्छ त्यो देशका नागरिक पनि अनुशासित हुन्छन्। बार बार हामीले भनेका छौँ कानुन कार्यान्वयन गर्नका लागि टुप्पामा पुगेर होइन, फिँदमाबाट कानुन कार्यान्वयन गरौँ। कानुन पहिला सडकबाट कार्यान्वयन गरौँ। कानुनका खुट्टाहरू सडकमा पनि हुन्छन्। कानुन एकैचोटि धुरीमा चढ्दैन। जब कानुन सडकबाट परिपालना गर्न थालिन्छ त्यसपछि कानुन महलमा पुग्छ। सडकमै कानुन कार्यान्वयन छैन। कानुन कार्यान्वयन गर्न बसेका सामान्यभन्दा सामान्य कर्मचारीहरू पनि उत्तरदायी छैनन् कानुनप्रति। सङ्गठनहरू उत्तरदायी छैनन् कानुनप्रति। तपाईँलाई याद दिलाउँ, कुनै समय ट्राफिक साथीहरूले जथाभावी बाटो काट्नेहरूलाई कठघरा बनाए बाटोमै र केही समय राखे। कहिले चक्लेट खुवाएर व्यङ्ग्य गरे, कहिले सुन्तला खुवाएर व्यङ्ग्य गरे, कहिले उठबस गराए, अनेकन गरे। त्यो उनीहरूको सनक थियो, केही दिनका लागि थियो र त्यो बन्द भयो। अहिले तपाईँ बिहानमा हिँड्नुहोस्, बडो ताजुक देख्नुहुन्छ। म त बानेश्वरदेखि लाजिमपाट आउँदा थुप्रै जेब्रा क्रसिङ र थुप्रै आकाशे पुल काटेर आउनुपर्छ। सधैँ कल्पना गरिबस्थे, कहिलेकाहीँ बडो रमाइलो दृश्य देखिन्छ। खल्तीमा हात घुसारेका 2-3 थान ट्राफिक प्रहरी र उनीहरू सँगसँगै दायाँ बायाँ टाई झुन्नाएका कतै कलेज पढाउन जाँदै गरेका प्राध्यापक हुन सक्छन्, कतै विद्यार्थीहरू हुन सक्छन्। उनीहरू सँगै मिलेर ठिक आकाशे पुलको मुनिबाट बाटो काटिराखेका हुन्छन्। शङ्का लाग्दै थियो कुन दिन यही ठाउँमा ठुलो दुर्घटना हुन सक्छ। नभन्दै आज बिहान बागोजारतिरबाट रत्नपार्क चोकबाट भोटाइटी जाँदै गरेको मोटरसाइकल हुइकेर आउँदै रहेछ। एउटा विद्यार्थी, कुनै कलेजको विद्यार्थी छात्रा छिन्ती, उनलाई जोडले हिर्काइदियो। उनी उछिट्टेर निकै पर ढलिन् र कक्राकुर्केर चिच्याउँदै थिइन्, रुँदै थिइन्। त्यही मौकामा मोटरसाइकलवाला भाग्न खोज्दै थिए। मान्छेहरू भेला भए उनको रुवाई कराईलाई एकछिन सुन्दै थिए। ट्राफिकलाई फोन गरेँ, आधा घन्टासम्म ट्राफिक आउन सकेको थिएन। मै आफै 2-3 ठाउँमा फोन गरिदिएर त्यहाँ दुर्घटना भइराखेको छ। र मोटरसाइकलको दावा के थियो भने जेब्रा क्रसिङबाट बाटो काट्नु पर्दैन, आकाशे पुलको ठिक मुनिबाट बाटो काट्ने। मैले हान्ने भन्दै थिएँ। मैले उनलाई प्रश्न गरेँ, तपाईँ यो वानै हो, अनुशासन तपाईँलाई पनि लाग्छ र कानुन तपाईँलाई पनि लाग्छ नि, तपाईँ बिहान भन्न पाउनुहुन्न, किन तपाईँले ट्राफिकले यो बाटो हिँड्नु हुँदैन भनेको बाटोमा तपाईँ क्रस गर्दै हुनुहुन्छ र किन यति धेरै स्पिडमा आउनु हो बिहानमा? तपाईँले एउटा छात्रलाई अनुशासन सिकाउँदै गर्दा तपाईँ अनुशासित हुने कि नहुने? कम्तीमा हामी सबै अनुशासित हुन सक्नुपर्छ। तपाईँलाई फेरि अर्को गजबको याद दिलाउँ, निकै चर्चा परिचर्चा भयो सञ्चार माध्यममा। सरकारका केही मन्त्रीहरूले चर्को वकालत गरे। जति बेला सार्क सम्मेलन नेपालमा भयो त्यो बेला बाटोमा बगैँचा बनाइयो, बाटोका छेउछाउमा फुलहरू रोपियो। अब त्यहाँ वारिपारी जानेहरूका फोटो खिचेर पत्रपत्रिकामा आउन थाले। जसले जेब्रा क्रसिङबाट बाटो काट्दैन ऊ असभ्य हुन थाल्यो। मानव एकाएक हाम्रो देश सभ्य भयो, हामी गजबका भयौँ। तर दुर्भाग्य अहिले
गजब त कस्तो गजब भने सरकारी कार्यालयका कर्मचारीहरू चढेका गाडीहरू जेब्रा क्रसिङमा रोक्दैनन्। जहाँनिर जेब्रा क्रसिङ छैन त्यहाँनिर रोक्छन्, आफ्ना स्टाफहरू आफ्ना कर्मचारीहरूलाई उतार्छन् र ती कर्मचारी त्यही फुल टेकेर पारी बाटो काट्छन्। स्कुल बसभित्र एउटा शिक्षक त अवश्य हुन्छ। रोक्ने ठाउँमा जेब्रा क्रसिङको छेउछाउमा अथवा यहाँबाट बाटो काट्न सजिलो हुने ठाउँमा रोक्दैन, उसले जहाँनिर टाढा पर्छ त्यो बिचमा रोकिदिन्छ र ती विद्यार्थीहरू ओर्लिन्छन् र ती विद्यार्थी त्यही फुल कुल्चेर पारी जान्छन्। स्कुलमा सिकाइन्छ कि सिकाइँदैन? सार्वजनिक रूपमा रहेका सम्पत्तिहरूलाई तिमीहरूले सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ भनेर सिकाइन्छ कि सिकाइँदैन होला? यसकारण हामी ढोङ्गी छौँ, नौटङ्की गर्छौँ हामी बढी। नेपालीलाई जस्तो नौटङ्की गर्न र ढोङ्ग सार्वजनिक गर्न सम्भवतः संसारमा अर्को मान्छेलाई अर्को प्राणीले आउँदैन पनि। तपाईँ याद गर्नुहोस् त, जति बेला सडक किनारामा अथवा सडकको बिचमा बिरुवा रोपियो त्यति बेला गजबै भयो। हामीसँग जस्तो अनुशासन विश्वमा कोसँग छ? कसैले पात टिप्यो भने पनि फोटो खिचेर सार्वजनिक गरियो, कसैले बाटो अनावश्यक त फुल दुबो खिचेर पारी गयो भने बवाल गरियो। तर अहिले विद्यार्थी हिँडिराखेका छन्, उनीहरूको दोष होइन। त्यो सवारी चालक र त्यहाँ आउने शिक्षकले कम्तीमा यो ठाउँबाट विद्यार्थी बाटो काट्न सक्दैनन् अथवा विद्यार्थीलाई असजिलो हुन्छ। सजिलो हुने ठाउँबाट बाटो काट्नका लागि बस त्यहाँ रोक भन्नु पर्यो र विद्यार्थीहरूलाई सिकाउनु पर्यो तिमीहरू जेब्रा क्रसिङबाट मात्रै जाऊ है, त्यहाँ फुल नकुच भन्नु पर्यो। त्यो पनि छैन। रमाइलो ठ्याक्कै यति त्यो आकाशे फुलको यति ठुलो धज्जी उडाइएको छ, यति व्यङ्ग्य गरिएको छ, ठिक माथिबाट मानौ यहीँबाट बाटो पारी काटिएन भने वारीबाट पारी जान सकिँदैन भनेको जस्तो टाइधारी मान्छेहरू घाँटीमा दाम्लो झुन्नाएर हातमा ब्रेक केस झोलाहरू बोकेर पारी गइराखेका हुन्छन्। ट्राफिक बिहानको जाडोका कारण होला दुई हात खल्तीमा घुसारेर काप्दै उभिराखेका हुन्छन् कि त फोनमा व्यस्त हुन्छन्। तिनै ट्राफिक दाजुभाइ कहिले उठबस गराए, कहिले चक्लेट खान्दे, कहिले सुन्तला खान्दे, कहिले कटघरामा 1 घन्टा राखे, कहिले जरिमाना राखे। कानुनको योभन्दा धज्जी केही हुन्छ होला? ल भन्नुहोस्, तपाईँ आफै कल्पना गर्नुहोस्। कानुन भनेको चिज कुनै एउटा अधिकृतमा सनक चढेका भरमा कानुन जुर्क उठेर दौडिने होइन। कानुनको यात्रा सतत हुन्छ। कानुनले गर्मीमा शिर ठाडो गराउने, जाडोमा शिर निहुराउने पनि होइन नि त। कानुन त जहिलेसुकै ठाडो हुन्छ। हामी कहाँ अब जाडो छ, बिहानमा ट्राफिक साथीहरू चुपचाप हुन्छन्। बिहान त्यो दुर्घटना घटेको आधा घन्टासम्म त्यहाँ ट्राफिक पुगेका थिएनन्। मैले आधा घन्टापछि रानीपोखरी स्थित प्रहरी ट्राफिक त्यहाँको प्रहरी कार्यालयलाई फोन गरेँ, 100मा फोन गरेँ, त्यहाँ दुर्घटना भइरहेछ, अहिलेसम्म मान्छे पुगेको सूचना पाइएन। आधा घन्टा, जबकि तपाईँको हिँडेर आउँदा पनि 3 मिनटमा आइन्छ। यस्तो छ प्रहरी, यस्तो छ सुरक्षा संयन्त्र। र हामी गणतन्त्रको कुरा गरिराखेका छौँ, हामी लोकतन्त्रको कुरा गरिराखेका छौँ, हामी अधिकारको कुरा गरिराखेका छौँ। हामीले अधिकारको कुरा गरिरहँदा, हामीले राजनीतिको कुरा गरिरहँदा, हामीले जातको र क्षेत्रको कुरा गरिरहँदा 7 दिनदेखि 8 दिनदेखि अथवा 2 महिनादेखि लाइनमा राखेका ग्यास सिलिन्डर सम्झेनौँ र हाम्रो भविष्य बुझेनौँ। हेर्नुहोस्, यतिसम्म तपाईँ हामी व्यथितिमा पुगिसक्यौँ कि एउटा गजबको दृष्टान्त, 2-3वटा दृष्टान्त म तपाईँलाई आज सुनाउँछु। बडो दिगदारी लाग्ने कुराहरू छन्, बडो दिगदारी लाग्ने। साबैलमा एकजना वृद्ध मान्छेले 60-65 वर्षको मान्छेले ग्यास व्यापार गर्नुहुँदो रहेछ। उहाँले ग्यास 70वटा ग्यास ल्याउनु भयो। कलङ्कीबाट ल्याएका ती ग्यास साबैल पुर्याउन 5000 तिर्नुभयो र त्यहाँ लगेर ग्यास 800 मूल्यमा ग्यास बेच्नु भएछ। एकजना कुनै दलको युवाले मलाई 5वटा चाहिन्छ भन्दै हुनुहुन्थ्यो र उहाँले 5वटा दिन सक्नु भएन। जानुभयो प्रहरीमा उजुर गरिदिनु भयो कालाबजारी गरेको भनेर। 800मा ग्यास बेचिराखेको छ, कालाबजारी भयो भने उजुरी गरिदिनु भयो। उजुरी गरिसकेपछि आधा सिलिन्डर ग्यास उजुरी। अहिले ती वृद्ध मान्छे, रोगी मान्छे, प्रेसर छ, परिवारमा रुवावासी छ। यो देश लुट्नेहरूले लुटिराखेका छन्। ग्यासमा कलङ्कीबाट त्यहाँसम्म पुर्याउन 80 रुपियाँ अर्को लाग्दो रहेछ, 20 रुपियाँ एक्स्ट्रा लिनुभएको रहेछ। उहाँले कालाबजारी गर्नुभयो भने जेल मुद्दा हालियो। उहाँ अहिले 1 हप्तादेखि जेलमा हुनुहुन्छ, कटघरामा हुनुहुन्छ। प्रेसरको रोगी मान्छे, बिजोग छ, घरमा रोई कराई छ।
यो कुन दशा लाग्यो भन्दै हुनुहुन्छ। प्रहरीले अब त्यो मुद्दालाई अगाडि बढाउनका लागि सरकारी वकिलकोमा पठाउनका लागि प्रहरीले चाँडो पठाउनु हुँदैन अरे, चाँडो पठायो भने घुस खाएको भन्ठान्छन् भन्ने डरले अहिले प्रहरी कठघरामा हुनुहुन्छ, उहाँ मुद्दा सुरु भएको छैन। मुद्दा सुरु हुनु नहुनुको कारण एउटै के भने प्रहरीले चाँडो प्रक्रियामा ल्याइदियो भने यी ग्यासवालाबाट घुस खायो र चाँडो लगिदियो भन्छन् मान्छेहरूले। यहाँ पत्रकार पनि आएका छन् रे, कस्तो राज्य होला यो। अर्कै एकजना साथीको घटना, पढेछन्, विदेश गएछन्, खाडी गए, केही समय बसे, केही लागेन, बिए पास गरिसकेपछि 21 वर्षीय युवा आए, एउटा ट्याक्सी समाते, ट्याक्सी चलाउँदै थिए। ट्याक्सीमा एकजनाले 30,000 रुपियाँ छोडेछ। देखेछन् ट्याक्सी जाँदै गरेको मान्छेलाई, ए हजुरको पैसा छोडियो, यहाँ यो लिनुहोस् भनेर फिर्ता गरिदिए। पैसा फिर्ता गरिदिए, जसले पैसा लिएको मान्छे हो उसले यहाँ 30,000 मात्रै होइन बढी थियो, अरू पैसा लुकाइस् तैँले लिए भनेर कुटपिट गर्दै गर्दै प्रहरीको थानामा पुर्याइदिए। आज 2 हप्तादेखि गौशाला प्रहरीमा ती युवा थन्केर बसेका छन्। हामीले मान्छेलाई अपराधी आफै बनाइराखेका छौँ। यदि ती ट्याक्सी चलाउने ती 21 वर्षीय युवा इमान्दार थिएनन् भने उनले त्यो 30,000 त्यो यात्रुलाई फिर्ता गर्नु जरुरी थिएन र त्यो 30,000 पनि उनले लिएर जान्थे होला। 30,000 उनले फिर्ता गरिसकेपछि कम्तीमा उसलाई सम्मान गरेर भाइ तिमी राम्रा छौ भन्दैको भए पो आगामी दिनमा पनि ऊ राम्रो हुन्थ्यो। अब त्यो युवा आगामी दिनमा किन सज्जन हुने, किन ऊ राम्रो हुने, किन अरूलाई उपकार गर्ने, किन अरूको बारेमा सोच्ने? ऊ आफ्नै बारेमा सोच्छ र ऊ अपराधी हुन थाल्छ। कानुन कस्तो गजबको छ। मुलुकको कानुनसँग विवेक छैन। हेर्नुहोस्, सामान्य प्रहरीले पनि सामान्य यो घटना यो प्रयोजनमा भइराखेको हुनसक्छ, यस कारणले यो निरपराधी हुनसक्छ, यो अपराधी हुनसक्छ भन्ने विवेक राख्नुपर्छ कि पर्दैन? गजब। अर्को एउटा घटना चावलकै सुनाउँ। पत्रकार महानुभावहरूलाई नि पेट्रोल त चाहिन्छ, ठुल्ठुला कुरा गरेर मात्रै भएन। कालाबजारीमा अथवा महँगोमा पेट्रोल बेच्दै रहेछन् एकजना साथीले 300 भनेछन्। ती पत्रकार साथीले 300 होइन मलाई 260मा दिनुहोस् भन्दै थिए अरे। 260मा त आउँदैन हजुर, कसरी ल्याइएको के ल्याइएको भए, ए आउँदैन ल। उनले कालाबजारीमा उजुरी गर्दै, पत्रकार त थिए, शक्ति थियो नि त उनीसँग, उजुरी गर्दै। उनलाई थाहा थिएन कि मैले 260मा किन्नु पनि मैले कालाबजारीलाई प्रोत्साहन गर्नु हो भन्ने थिएन। र फेरि तपाईँ हामीले अर्को कुरा सोच्न जरुरी छ। सरकार मौन छ नाकाबन्दीप्रति, चुपचाप छ। अहिले यति धेरै गाडीहरू गुडिराखेका छन्। यदि मान्नुहोस् मान्छेले भारतमा गएर आफ्ना मोटरसाइकलमा जोखिम मोलेर पेट्रोल भरेर ल्याएर नबेचेका हुन्थे भने यो अहिले राज्य कस्तो हुन्थ्यो होला तपाईँ कल्पना गर्नुहोस्। 2-3 महिनाको यो अवधिमा यहाँ के चाहिँ हुन्थ्यो होला तपाईँ भन्नुहोस् त। अहिले जसले कालाबजारी गरेर देश सिद्ध्याउनेहरू अरू नै छन् हजुर। 20 लिटर तेल ल्याएर 20 लिटर तेल ल्याएर काठमाडौँसम्म ल्याइ पुर्याउन अनेक दुःख गरेर 300मा तेल बेच्नेलाई कालाबजारी भन्नु मूर्खता हो। अनेक दुःख गरेर ल्याएर ग्यास एउटा सिलिन्डर 5,000मा बेचिँदा त्यो कालाबजारी भयो भन्ने मूर्खता हो। यो कालाबजारी गरेको छ भने त राज्यले गर्यो, सरकारले गर्यो। देशै लुटेर देशै सिद्ध्याएर अनेक गर्नेहरूलाई कालाबजारी गरे भनेनौँ हामीले। गरिबीले चरम पीडा खेप्दै गरेका नागरिकले अवसर आयो धन कमाउनु, ल दुःख गरेपछि ज्यानै फालेपछि केही हुन्छ भने लौन भन्नेका विरुद्धमा हामी किन जाइ लाग्छौँ? एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो, सर्लाहीबाट मोटरसाइकल विराटनगर लगेको एक खेपमा 5,000 लिने गरेको छु। मेरो साथीले दिनमा 3 खेप गर्छ, 15,000 झ्याप्पै कमाइरहेछ। उसले त 15,000 कमाउनका लागि दुःख त गर्यो नि त। र पैसा हुने मान्छेले त आफ्नो समय सदुपयोग गर्यो, घर जान पायो। र फेरि तपाईँ हामी के भन्छौँ भने त्यो मूर्खले किन 5,000 लिएको होला? उसले 5,000 उसले यो सम्पूर्ण दुःख त्यही 5,000का लागि लिएको छ। उसलाई दोष दिने होइन, राज्यको कमजोरी हो। सरकारले आज 3 महिनादेखि ग्यासको हाहाकार छ, तेल छैन, पेट्रोल छैन, बिजोग छ, हामीले केही उपाय अब खोज्नुपर्छ भन्ने पक्षमा छैन। कुनै नागरिकले नाका पारी गएर आफ्नो मोटरसाइकलमा तेल हालेर ल्याएर 200मा 300मा बेच्दा कालाबजारी भयो भन्छौँ र हामी कटघरामा उठाइदिन्छौँ। त्यो पनि हाल्न आफूले सित्तैमा नपाएको रिसले। अहिले हिजो साथीले सुनाउँदै थिए गौशालामा 300 लिटर तेल पेट्रोल त्यहाँ एकजना पत्रकार साथीको सनकका कारण त्यहाँ थन्केर बसेको छ।
पत्रकार भएका कारण कार्ड भएका कारण उनलाई 260मा चाहिएको थियो, उनले मैले सक्दिनँ, मैले भ्याउँदिनँ भनिरहँदा 300मा लिनुहोस् भन्दा त कालाबजारी गर्ने उजुर गरिदिएर उनी अहिले कटघरामा छन्, सुनाउँदै थिए। यस्तो छ स्थिति। यो भनेको तपाईँ हाम्रा बिचमा झाँगिँदै गएको पाखण्डीपन र हामी अनुशासनहीनतामा पुगेको चरम नमुनाहरू हो यिनीहरू। यति धेरै तपाईँ यी कुराहरू सुनाइरहँदा हामी यो पचाइसकेपछि केही पनि भएको छैन। पचाइयो त, सबै कुरा पचाइसकेपछि मुलुक सन्चो छ, जिन्दगी सन्चो छ, राम्रो छ। तर तपाईँ अनुशासित हुने प्रयास गर्नुहोस् त, देश सम्झिनुहोस् त, अनुशासन भनेको कुरा के हो भन्ने कुरा गर्नुहोस् त। 2 महिनादेखि ग्यास सिलिन्डर बाटोमा सिक्रीमा चाबी लाएर राखिरहेछन् नागरिकहरूले। कस्तो देश होला यो? तपाईँ चाबेल चुच्चे पार्टीतिर जानुहोस्, यो सिलिन्डर कहिलेदेखि राखेको? 3 हप्ता भयो हजुर भन्छन् मान्छेहरू। यस्तो छ, राज्यले देखेको छैन। अब कोही मान्छेले कतैबाट सिलिन्डर ल्याएर 5000मा बेच्यो भने कालाबजारी भयो भनेर हामीले त्यसलाई गाली गर्छौँ। आधा सिलिन्डरको व्यापारीले 7000मा पाउँदो रहेछन्, 5000 उल्टै तिर्नु पर्यो। 20 रुपियाँ जति नाफा खाएर उसले एक्स्ट्रा बेच्न खोज्दा आफूलाई पाएन। म दलको यहाँको हर्ताकर्ता युवा, म डन पनि हुँ, मलाई 5वटा सिलिन्डर देऊ भन्दा अब पसलेले दिएनन्, अब कालाबजारी गर्यो भनेर प्रहरीमा लगेर उजुर हालिदिन्छ। प्रहरीले चाँडै मुद्दा चलाइयो भने त हामीले यी मान्छेबाट घुस खाएको ठरिएला भन्न नचलाइएको भनेर बस्छन्। कस्तो गजबको राज्य होला। एउटा नागरिकले पनि दुःख पाउनु हुँदैन भन्ने ध्यान दिनुपर्छ कि पर्दैन सरकारले। यति मात्रै होइन, अझ सुन्दै थिएँ यी ग्यास व्यापारी मोटा छन् कि दुब्ला छन् भनेर सोध्दै थिए अरे प्रहरी। अलि मोटा रहेछन् भने अनेक किसिमबाट उतैबाट पनि झार्नु पर्यो, फेरि नाङ्गे झार पार्नु पर्यो। दुब्ला छन् भने 2-4 दिन दुःख दिनु पर्यो। दुःख पाउन जन्मिएको बबुरु नेपाली बुढो, रोगी बुढो दुःख पाउँदा पाउँदै गयो भने पनि ठिकै छ। होइन भने मैले यो वर्दीको इज्जत त राख्नु पर्यो नि नागरिकलाई दुःख दिएर, त्यो सोच्छन् प्रहरी। हुँदाहुँदा त्यो ग्यास अब प्रहरीले नै लाने भए, पैसा पनि नदिने भए, बुढाको दसैँ लाएर चाहिँ ठाकुरजी भनेर एकजना साथी गुनासो गर्दै हुनुहुन्थ्यो। यो यस्तो देश हो जहाँ सज्जनको कुनै अर्थ छैन। हेर्नुहोस्, तपाईँ जति उदण्ड हुनुहोस्, जति मूर्ख हुनुहोस्, जति उग्र हुनुहोस्, त्यति तपाईँलाई सन्चो हुन्छ, तपाईँ राम्रो देखिनुहुन्छ। यो हदसम्म तपाईँ हामी पुगिसकेका छौँ। यो सबै चिज हुनुको पछाडिको कारण अत्यन्तै अविवेकी, अत्यन्तै अदूरदर्शी, अत्यन्तै मूर्ख राजनीतिका कारण तपाईँ हामीले यो कुरा बेहोरिराखेका छौँ। अघि मैले भने दुःख पाएर विदेश जान्छन् मान्छे काम गर्न, त्यहीँ गएर एउटा झन्डा समाएर के खानका लागि, केका लागि झन्डा बोकेर उभिन्छन् होला। 1-2 जना स्वार्थीहरूका कारण तपाईँ हामीले सबै सिद्धाइराखेका छौँ। हाँसो, खुसी, जिन्दगी, आनन्द सबै सिद्धाएका छौँ। यसलाई अन्त्य गर्नका लागि तपाईँ हामीले खबरदारी गर्न जरुरी छ। खबरदारी गरौँ सभ्यताका लागि, खबरदारी गरौँ आचरणका लागि, खबरदारी गरौँ अनुशासनका लागि र खबरदारी गरौँ कानुनका लागि, सही कानुनका लागि। कानुन विषय भयो भने अघि मैले चिना मसिना उदाहरण दिइरहेको छु। हेर्नुहोस्, ठुलो मान्छे अस्ति हाम्रा प्रहरीका उच्च पदस्थ व्यक्तिहरू पक्राउ परे, गए, ससम्मान उनीहरूलाई भिआइपी कोठामा राखियो। 10 करोड, 15 करोड, 5 करोड, 2 करोड झिक्न गाह्रो भएन, फ्याट्टा झिकी आनन्दले बाहिरी। त्यो बिचरा 60-70 वटा ग्यास सिलिन्डर बेच्दै गरेको एउटा व्यापारी जसले 20 रुपियाँ बढी लिएछ, ऊ कालाबजारीमा उसले अब भनेको पैसा झिक्न पनि सक्दैन। रोगी, प्रेसरको औषधि खानु छ, 65 वर्षको बुढो यो जाडोमा ल हेर्नुहोस्। एउटा ट्याक्सी चालक जसले भेटेको 30,000 फिर्ता गरिदियो, लौ यो 30,000 मात्रै थिएन, किन अरू लुकाइस दे भनेर प्रहरीमा लगेर छोडिदियो। त्यो युवाले धरौटी दिन सक्दैन, त्यहीँ पिल्सिन्छ। कति दिन यो विचित्रको छ। यसकारण हेर्नुहोस्, यो मुलुकको कानुन गरिबलाई मात्रै लाग्ने गरेको छ। यसैलाई तोडौँ। गणतन्त्र आएको छ मुलुकमा, गणतन्त्र आएपछि सबै समान हुन्छन् भनेर भाषण पनि तपाईँ हामीले सुन्यौँ। त्यही गणतन्त्रका लागि हामीले हेर्नुहोस्, तपाईँको घरमा कोही मान्छे मरेको छैन होला युद्धका नाममा, जनआन्दोलनका नाममा। जो घरमा मान्छे मरेको छ उनीहरूलाई कति पीडा हुन्छ होला। जो घरमा आन्दोलनका नाममा खुट्टा भाँचिएको छ, जो घरमा
आन्दोलनका नाममा हात भाँचिएको छ। जो घरमा आन्दोलनका नाममा मान्छे अपाङ्ग भएर बिजोग भएर पल्टिएको छ त्यो घरका मान्छेले अहिलेको व्यवस्थालाई देखेर कति आँसु बगाउँछन् होला। एकजना साथीले फोन गरिरहनुहुन्छ, ढालबहादुर बस्नेत भने उहाँ आन्दोलन पीडित हुनुहुँदो रहेछ, आन्दोलन घाइते हुनुहुँदो रहेछ। उहाँले छोरीको फी तिर्न नसकेर रोइ कराइ गरेको सन्दर्भ छ। उहाँ जहिले पनि फोन गर्नुहुन्छ, लौ न हजुर मेरो छोरी पढाउन सकिनँ। तर फेरि एउटा बोलियो कार्यकर्ताले, एउटा नेताले क्षतिपूर्ति लिएको छ। 46 पछि काङ्ग्रेस एमाले क्षतिपूर्ति लिए राज्यबाट। जनयुद्ध आँकेका माओवादीहरूले क्षतिपूर्ति लिए, अरबौँ राज्यले तिरेन माओवादीलाई। अब मधेसको आन्दोलनपछि पनि राज्यले तिर्छ। हेर्नुहोस् स्थिति यस्तो छ। राजनीतिको लुटलाई कहिलेसम्म तपाईँ हामीले हेरेर बस्ने? 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर भन्नुहोस्। नमस्कार, म कृष्ण पन्त। बिहान खतिवडाजीको सुनि, उहाँले 9 महिनापछि उहाँलाई चेताएछ। आमाको गर्भबाट जन्मिँदै 2टा सिरो कोड्दाखेरि उहाँ चाहिँ सबै सितम्मे भएछ। आज टिएका गरिब त्यो कमजोर वर्ग, बुढाबुढी बच्चाहरू के थिति कसरी त्यो बर्खा पनि बाँचे, अहिले पनि बाँचे, त्यो चेत कहिले खोल्ने हो? उहाँ त अलिकति केही न केही मलाई राम्रो लाग्छ। त्यस्तै हिजो यो नेकपा माओवादी के श्रेष्ठजी भन्ने रामेछापको उहाँको पनि चेत खुलेछ। आज यो स्थितिमा पुर्याउने तपाईँको यो हिजो महावीर शमशेरको पैसा, सुवर्ण शमशेरको पैसा एबिसी भनेर जब उसले यो राणाहरूले गर्यो, यसले मात्रै राज्य पाउने भनेर भन्यो, आफैले त्यहाँ बन्चौल हाल्यो उसले। अब सुवर्ण शमशेर र महावीर शमशेर तपाईँको कलकत्ता गए। महावीर शमशेर सिनेमा बनाउन लाउनु, हिरोइन त बिहे गर्नु, अनि कङ्ग्रेसीहरूलाई पाल्न थाले। त्यहाँ कनक बिल्डिङ भन्ने छ। आज त्यसरी आएर अघि बढ्दै तपाईँको यो कङ्ग्रेस पार्टीलाई त म त कोइला लाइन कम्पनी भनेर भन्छु। तपाईँ हेर्दै जानु होला, बिपी र जिपीको छोराछोरीको लडाइँ हुन्छ भोलि सभापतिको लागि। आज हामीलाई यो स्थितिमा म अब छोटकरी भन्दैछु ठाकुर बेलाजी, तपाईँको रोको योजनामा कृष्णप्रसाद सिटौला, त्यो अमरेश कुमार सिंह, तपाईँको सीताराम यन्चुरी, तपाईँको यो पहिलाको यहाँ राजदूत भयो, त्यहाँ परराष्ट्र सचिव पनि भयो श्याम शरण, तपाईँको डिपी त्रिपाठी, यी सबैले योजना बनाएर त्यहाँ चाहिँ खाएर बनाएर आज हामीलाई रोको र तपाईँको भेटिकन सिटीको उसमा घुसालेर आज यो जुन ताण्डव नृत्य मेरो गरिब जनता, मेरो कमजोर जनता मरिरहेछन् नि, यिनीहरूको पाप यिनीहरूलाई लाग्ने छ। मेरो देश बचाउनलाई हामीहरू जतिकै पनि सतर्क हौँ, म यही भन्छु। जय होस्। हजुर, कृष्ण पन्त हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? बालाजीबाट ध्रुव केसीको नमस्कार हजुर। म एक्लै माछा पोखरी चोकबाट पुरै रिङ रोड चक्कर लगाएर सरकार नेताहरूलाई सचिन खबरदारी गर्दै हिँड्ने अठोट गरेको थिएँ। 072 पौष 8 गते यही इमेज एफएमको हाम्रो नेपाल हामी नेपाली यही कार्यक्रमबाट उद्घोष पनि गरेँ। म एक्लै पीडामा छु, कष्टमा छु, अन्यायमा परेको छु भन्ने ठानेको थिएँ। मेरो मन मात्र डढेको छ, छेद विच्छेद भएको छ भन्ने लागेको थियो। तर यो मेरो सोच गलत साबित भयो। मलाई मेरो देश, संस्था परिवार, लिसनर्स क्लब संस्था परिवार र वनस्थली र बालाजीका सचेत नागरिकहरूले मन, वचन र कर्मले सहयोग गर्नुभयो। म अब हामीमा परिणत भयो। हामी धेरै नेपालीहरू पीडित रहेछौँ, पीडामा पारिएका रहेछौँ। अहिलेसम्म माछा पोखरी बालाजुदेखि वनस्थली रत्न पार्कसम्म पुग्दा 57, 130, 166 जनाले त सचेत नागरिकहरूले नाम, सम्पर्क नम्बर दिएर तपाईँको यो कार्यक्रम अगाडि बढ्दै जाओस्, हामी नेपालीको दुःख कष्ट हरण होस् भन्नुभयो। हाम्रो यो सचेत नागरिक गोला त तयार हुन इमेज एफएम रेडियो परिवारको ठुलो सहयोग भयो। इमेज एफएमको प्रगतिको शुभकामना गर्छु। हजुर, यहाँ हामी धन्यवाद दिन्छौँ। ध्रुव केसी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी, शर्मा नेपाली। वास्तवमा धेरै कुरा पृष्ठभूमि आइसक्यो, भन्नुपर्ने कुरा त केही पनि बाँकी रहेन। तैपनि आज यही खबरदारीको लागि स्वयम्भूको ठुलो भैरङमा जाउँ भनेर सबैलाई आग्रह गरेँ र म अहिले थप्न चाहन्छु केही कुरा। अहिलेको दण्डहीनताको अवस्था एक रातमा भइरहेको होइन। नेपालले देखेको प्रजातन्त्रको बिहानी 2007 सालदेखि नै दण्डहीनताको अन्त्य भएन। त्यस्ताका राजनीतिक नेतृत्व गर्ने प्रमुख पात्र भारतको स्वतन्त्रताका लागि लडे। भारत स्वतन्त्र पनि भयो। ऊ स्वतन्त्र भएपछि उसले नेपाललाई दास बनाउने प्रपञ्च थाल्यो। त्यसैको थालनी
नेपालको क्याबिनेटमा भारतीय गुप्तचरको संलग्नता, आर्मी हेडक्वार्टरमा भारतीय जनरल राखेर शासन थालन गरियो, भारतीय दूतावासको क्रियाकलाप गुप्तचरमुखी भयो, यहाँका राजनीतिज्ञ, प्रशासक, सुरक्षा निकायका पदाधिकारी, पत्रकार समेतलाई नियमित तलब भत्ता, उनको छोराछोरीलाई छात्रवृत्ति नियमित दिने गर्यो। त्यो लिनेमा बिपी कोइरालादेखि गगन थापासम्म, मनमोहन अधिकारीदेखि राजन भट्टराईसम्म, बाबुराम भट्टराईदेखि उनका जुनियर कार्यकर्तासम्मलाई बोरामा पैसा राखेर बाँड्छ। यही नुन खाएका नेता र पार्टीले कहिल्यै नेपाल र नेपालीको लागि राजनीति र नेतृत्व गरेन। बहुल राजनीतिज्ञ जसको पैतृक सम्पत्ति, उद्योग, व्यापार, नोकरी, कुनै वैध आय आर्जनका स्रोत छैन, ती राजनीति लाग्दा टायरको चप्पल लाउँथे, मागेर र ठगेर घर घरमा चाहेर जीवन निर्वाह गर्थे। पछि पद पाउन हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, कमिसन चढ्न, आतंक, अपहरण सबैले गरेका छन्। सत्ता र शक्तिमा गएपछि सबैले यस देशबाट सावा ब्याज समेत असुली गरिसकेका छन्। हामीले हिजोको नेपाल, हिजो हाम्रो संस्कार, संस्कृति, सामाजिक, मानवीय, आर्थिक सबै रूपमा सम्पन्न थियौँ। सामान्य अवस्थामा जीवन चलाउन सक्षम थियौँ। हामी कतिपय कृषि उपज पर्याप्त निर्यात गर्दथ्यौँ। हामी अहिले आयातमा निर्भर रहेका छौँ। मात्र हामी नेपाली भाग्यवादी हौँ। अभावको दोष आफैलाई दिन्थ्यौँ। त्यही कमजोरीको फाइदा उठाउँदै हाम्रो प्रचुर स्रोत र साधन हात पार्न, देशको अस्तित्व मेटाउन दीर्घकालीन रूपमा लगानी गर्यो। 2007 सालदेखि आजसम्ममा राजनैतिक आन्दोलन नेपाली नेताको नेतृत्वमा भएन कि विदेशीको एजेन्डा बोकेर भयो। 2046 र 62को एजेन्डाबाट भने नागरिक स्तरसम्म नै विभाजन गराइयो। त्यसको परिणाम स्वरूप अहिले देश विखण्डनको अवस्थामा छ। यो निराकरणको लागि नागरिक स्तरबाट पार्टीको झन्डा अपराधी देशद्रोही नेताको साथ छाडेर ठुलो काम गर्न आवश्यक छैन र हामीले देशलाई मात्र माटोमा राखेर खबरदारी गर्यौँ, हिसाब खोज्यौँ भने पुग्छ, पर्याप्त हुन्छ। नमस्कार, धन्यवाद। गङ्गाप्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस्। नमस्कार, म प्रदीप मान्छे। हजुर भन्नुहोस्। अहिले अब यो नाकाबन्दीकै सवाल हो, तर एउटा खतरनाक अवस्था कस्तो पनि सिर्जना भएको देख्यो भने अब मधेसी मोर्चाले 11 बुँदे माग प्रस्तुत गर्यो, जुन 2-3वटा माग नेपाल त के संसारको कुनै मुलुकले पुरा गर्नै सक्दैन थियो। त्यो भन्नुको अर्थ के भने उनीहरू वार्ता गरेर सम्झौता गर्नै चाहँदैन, किन पृथकीकरण आन्दोलन हो त्यो। अब अर्को नाकाबन्दीको एउटा मूल कारण सरकारले नै फेरि कालोबजारी गर्दैछ। हेर्नु, अब नेपाल आयल निगमले नै कालो बजार गरेपछि कसको के लाग्छ? ग्यास, पेट्रोल, मट्टीतेल नपाउने कोही पनि छैन, सम्पूर्ण ठाउँमा पाउँछ, उनीहरूले आयल निगमबाटै ल्याउने हो भनेपछि अब मधेसी मोर्चाले 10 गजामा जहाँ मान्छे नै बस्न नपाउने त्यहाँ बसेर आन्दोलन गर्ने। अब यतापट्टि हामी निरीह जनतालाई लाचारीमा पाली, बाध्यतामा पाली आयल निगममा गएर हामीले भन्न जाँदाखेरि के हुन्छ भने अब सबैलाई हामीले चन्दा दिएकै छौँ, हामीसँग चन्दा नलेखेको को हो भनेर त आयल निगमको एउटा कर्मचारीले नै नाम नलेख्ने सर्टमा भन्यो बा। अब यस्तो अवस्थामा पनि सरकार तुलतुल हेरेर बस्छ। अब फेरि अर्कोतर्फ यही मौका पारी आज बिहान पनि त्यो क्रिस्चियन धर्म प्रचार गर्नेहरू पसलमा आएर घरमा आएर प्रचार गर्न आइरहेछ। हेर्नुहोस्, होइन पर्दैन सुन्नु पर्दैन भन्दाखेरि सुन्नुहोस्, तपाईँहरूलाई अहिले शान्ति चाहेको छ, यसले शान्ति दिन्छ, यस्तो हुन्छ भन्छ। यो त जबरजस्ती धर्म परिवर्तन गराउने नै भयो, किन यो त मौका हेरेको छ उनीहरूले। नेपाललाई जसरी पनि क्रिस्चियनीकरण गर्ने, प्रचण्ड पनि क्रिस्चियन, बाबुराम पनि क्रिस्चियन, सत्तामा गएको अधिकांश क्रिस्चियन हो। यसलाई कसरी रोक्ने हो? अब हामी सबैले सोच्नुपर्ने अवस्था आयो। धन्यवाद। हजुर, प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? ठाकुरजी नमस्कार। हजुर भन्नुहोस् त। हजुर, मानबहादुर खड्का। हजुर, अब पृष्ठभूमिमा हजुर बडो राम्रो उदाहरण दिनुभयो कि अब बच्चाहरूको अब फुलको उसमा आएर हिँड्ने, दुबो जहाँ रोपेछ त्यहाँबाट हिँड्ने। अब यो सुरुवात चाहिँ हाम्रो जुन संस्कार हामीले सिक्दैछौँ त्यही हामीले पालन गर्ने हो। त्यो झट्ट हाम्रो दिमागबाट त्यो जानेवाला छैन। त अब बोर्डिङ स्कुलमा पढाइयो, टाई लगाएर बच्चाहरू स्कुल जान्छन्, हामी त्यसमा रमाउने। अब बोर्डिङ स्कुलले के सिकायो र के सिकाएन भन्ने एउटा नमुना हो कि त्यो। अब कमजोरी कसलाई भन्ने? हामीले त जे सिक्यौँ बारम्बार एउटा कुरा हो, जे सिकाइयो हामीलाई सानोदेखि हाम्रो उमेरदेखि त्यही हामीले बारम्बार त्यसको सिकाइ गर्दैछौँ। अहिले पनि त्यो बोर्डिङ स्कुलको बच्चालाई के थाहा कुरा सिकाइएकै छैन कि तिमी यो बाटो हिँड्नु हुँदैन, त जेब्रा क्रसिङबाट पार गर्नुपर्छ। त्यो टिचरलाई पनि त्यो लेसन दिएको छैन, उसले पनि सिकेको छैन त्यो कुरा कि जेब्राबाट पार गर्ने, फुलहरू नतोड्ने, आधा जुबोबाट क्रस नगर्ने। सिकाइयो त्यस्तै, हुने के छ? अब यही हामीले भोग्दैछौँ।
अब कति गुणगान गाउने मित्रहरूको यहाँलाई हजुर, धन्यवाद हजुर। दिन्छु मानबहादुरजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ हेलो म रामचन्द्र घिमिरे भन्नुहोस् न आजको विषय चाहिँ म एकजना इलामी लिफ्टेन्स पसलको भाइ प्रकाश थापाको गाईको बारेमा बोल्न चाहन्छु सायदै मैले गरेका मूल्याङ्कनहरू तपाईँहरूको सङ्गतले मान्छेको बथानभित्र मान्छे खोज्नलाई अलिअलि मैले नि मूल्याङ्कन गर्न सक्ने भएको छु व्यापार मान्छेले गर्छन् व्यापार गर्नुको उद्देश्य फाइदा कमाउनु पक्कै पनि हो तर अधिकांश व्यापारी वर्गहरू कस्तो हुनुहुन्छ भने अर्काको श्रम र पसिनाको वास्तै छैन मानौँ न कुनै एउटा श्रमिकलाई काम लगाइयो भने 20 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ भन्दा 5 रुपियाँ 5 रुपियाँ भन्यो भने दिनै नपरे हुन्थ्यो भन्ने भावका अधिकांश हुनुहुन्छ र धेरै राम्रा पनि हुनुहुन्छ नभएको होइन एकजना प्रकाश थापा चाहिँ उहाँको इलाम घर मैले अहिले भने सबैले बाँच्नुपर्छ भन्ने भावना अरूको पीडा पनि आफ्नै पीडा हो भन्ने भावना श्रमको सम्मान गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत भएका इलामका प्रकाश थापालाई हामी सबैले यस्तै धन्यवाद भनौँ र यस्तै सकारात्मक सोच विकास गर्दै व्यापार गरौँ न भन्न चाहन्छु हजुर कार्यक्रममा हाम्रो हामी नेपालीको निर्धारित समय पनि सकिसकेको छ कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र रमेश महर्जनका साथमा ठाकुर बेलबासे बिदा हुन्छु नमस्कार